सम्पूर्ण देश विदेशमा समेत छरिएर बस्नुभएको नेपाली दिदीबहिनीहरूलाई स्वागत छ। र यो कपडाको थैली चाहिँ म आफैले सिलाएर तयारी गरेको हो र कसैलाई सिक्ने चाहना छ भने म निशुल्क सिकाएर सहयोग गर्नेछु। र कसैलाई थैली चाहिएमा मसँग सम्पर्क गर्नु होला। मेरो सम्पर्क नम्बर हो 98 14 37 57 34। फेरि एकपल्ट भन्छु 9 8 1 4 3 7 5 7 3 4। हस्त धन्यवाद, बाई बाई। अब चाहिँ मैले यो डोरीलाई लुकाएर सिलाइसकेको छु। अब यहाँ अलिकति चेन खुल्ला छ। अब यसलाई नै यस्तो च्यातेर चाहिँ सुल्टो बनाउने। यसलाई चारपाटे सिलाउँदा पनि हुन्छ, तर मलाई चाहिँ यस्तो गोलो गोलो आकारको मन परेको हुँदाखेरि गोलो बनाएँ। आफ्नो इच्छा अनुसार जस्तो बनाउँदा पनि हुन्छ। त्यसलाई चाहिँ अब हाम्रो थैली तयारी भइसक्यो। यो भित्री हो, यो बाहिरीपट्टि हो। यसरी बान्ने हो, यसरी बान्ने। कलर आफ्नो इच्छा अनुसार जुन कलरको मनपर्छ त्यही सिलाउने हो। आफ्नो इच्छा, कोठे भए पनि सादा भए पनि जस्तो भए पनि आफ्नो इच्छा अनुसार बनाए हुन्छ। अब चाहिँ अलिकति अप्ठ्यारो आयो, किनभने यो टुप्पालाई उता राख्ने। अब यसरी यो राख्ने, यसलाई यसरी यहाँभित्र लुकाएर राख्ने अनि सिलाउने। यसलाई पनि यस्तो यस्तो यसलाई यसको सिधा, यसलाई यसको सिधा, यसरी चाहिँ अब यसलाई सिलाउनु पर्यो, छोपेर सिलाउनु पर्यो। सबै यहाँभित्र राख्नु पर्यो, नत्र झुन्डियो भने मिल्दैन। अब यस्तो, अब यसलाई यस्तो गरेर चाहिँ अब एकमुष्टमा तीनै पत्रलाई चाहिँ सिलाउने। अब अलिकति गाह्रो छ, सियो भाँचिने सम्भावना हुन्छ। यो मोटो छ यहाँनिर। अब छिर्दैन, अलिकति गाह्रो छ यहाँनिर। अब यो 2 पिस जोडेकोलाई अब यो अर्को पिस फेरि यसलाई यसरी यसरी छोपेर अलिकति तल यसरी अब फेरि सिलाइदिने। यसलाई उल्टो बनाएर सिलाइदिने हो। अर्को यो 1 पिसमा फेरि अर्को चेन फेरि यसरी गाँस्ने, उल्टो बनाएर घोप्टाएर चाहिँ फेरि सिलाउनु पर्छ। यो सिलाइसकेकोलाई फेरि यसरी नै यो चेनले चाहिँ यसरी छोपेर अब बाहिरबाट सिलाइदिने हो। अघि भित्रबाट सिलियो, अब बाहिरबाट सिलाइदिने हो फेरि।
फेरि यो सिलाइसकेकोलाई फेरि अर्को पिसमा फेरि जोड्ने यसरी यसलाई चाहिँ उल्टो बनाएर छोपियोस्, छोपिएर फेरि यसलाई सिलाउने। अब चाहिँ मैले यो चेनलाई यसरी उल्टो बनाएर चाहिँ राख्ने, घोप्टाएर चाहिँ राख्ने अनि यसरी गाँस्नु आँटेको छु। अब यसलाई यो चेन छोप्नुपर्छ, यसरी चेन छोप्ने गरी चाहिँ फेरि यहाँ बाहिरबाट यसरी सिलाउनुपर्छ अनि मात्रै राम्रो देखिन्छ। मैले यो दुईपट्टि कम्मरमा बान्नुको लागि एउटा लामो एउटा छोटो बान्ने फिता पनि काटिसकेको छु। यो चाहिँ थैली सिलाउन आँटेको छु, थैली कटिङ गर्न आँटेको छु मैले। यसलाई काट्दाखेरि कत्रो चाहिन्छ चेन अनुसारको मैले चाहिँ काटेको हो। पेनमा लाउने चेन चाहिँ यसमा ठिक्क हुन्छ, त्यही भएर पेन्टको चेनसँग नापेर चाहिँ मैले कटिङ गर्दैछु। अब यो 2 पिस बनाउनु पर्छ, यसलाई अझै 1 पिस काट्नुपर्छ, जम्मा 3 पिस काट्नुपर्ने हुन्छ। 3 पिस चाहिन्छ यसको लागि चाहिँ। 4 पिसको बनाउँदा पनि हुन्छ, तर धेरै बाक्लो हुन्छ, मोटो हुन्छ, अप्ठ्यारो हुन्छ, त्यही भएर मैले चाहिँ 3 पिसको बनाउँछु। 2 पत्रा भएको बनाउँछु, आफ्नो इच्छा अनुसारले 2 पत्रे होइन 3 पत्रे 4 पत्रे पनि बनाउन सकिन्छ। यसलाई यहाँ छिनाइदिने हो। हाम्रो थैली तयारी भइसकेको छ। यो भित्रीपट्टि चाहिँ मैले अब पैसा हाल्दैछु। बाहिरपट्टि चाहिँ मैले चाबी हाल्दैछु। अब बाँधेर पनि मजाले दिन्छु। देखिँदैन, पकेट मारदेखि एकदमै सुरक्षित हुन्छौँ, हाम्रो बालबच्चाहरूबाट पनि सुरक्षित हुन्छौँ।
जो कोही पनि चोर्नेबाट अब हामी सुरक्षित रहन सक्छौँ र विशेष गरेर लामो यात्रा गर्दाखेरि चाहिँ एकदमै सजिलो, लाखै पनि यहाँ अड्छ, एकदमै सजिलो। अब यसको लागि त पकेटमारले चोरले त कि मान्छेलाई मार्नै पर्यो कि बेहोसै बनाउनु पर्छ, होइन भने यहाँ भुँडीभित्र भएको लानु सक्दैन। एकदमै उपयोगी छ यो थैली चाहिँ।